पवित्र पवित्र भनेर आराधना गरेको हामी पाउँछौ है आराधना हुन्छ भनेर भन्दछ अनि आज साच्चै अनि हामी भजन संग्रह पाठलाई हामी हेर्दै गर्दाखेरि चाहिँ है भजन संग्रहको पुस्तकलाई चाहिँ हामी एउटा इजरायलीहरुको सम्बोक भनेर पनि हामी चिन्न सक्छौ हालेलुया इजरायलीहरुको सम्बोक भनेर अनि यो दाउदले लेखेको भजन हो अनि दाउदले चाहिँ जम्म गरेर 73 वटा भजन लेखेको हामी पाउँछौ तपाईले हेर्न सक्नुहुन्छ है 73 जम्मा गरेर झन्झनै आदि जति नै उहाँले लेख्नु भएको छ दाउदले तर
अनि हामीले वचनमा यहाँ नेर पाउँछौ यो बीचमा छ तर भजन संग्रह हामीले जुन यो भजन संग्रह चाहिँ एउटा यो चाहिँ हामी चाहिँ मोसा देखि नै लेखेको भनेर हामी पाउँछौ जुन बेला चाहिँ बाइबल थिएन है त्यतिखेर अहिलेको जस्तो हामीसँग कुनै कुराहरू थिएन अनि त्यतिखेर चाहिँ वचन चाहिँ छाला हुँदै है ढुङ्गा हुँदै लेख्ने गर्थ्यो अनि त्यतिखेर चाहिँ इजरायलीहरूको हातमा चाहिँ परमेश्वरको इजरायलीहरूको हातमा चाहिँ यो भजन संग्रह चाहिँ थियो भनेर भन्दछ है उनीहरूले त्यो भजन संग्रह गाउँथ्यो अनि हामीले हेर्ने भने पनि मोसाले है मोसाले भजन संग्रह जब मिस्र देशबाट उहाँ इजरायलीहरूलाई परमेश्वरले निकालेर ल्याउनु भयो मोसाले निकालेर ल्याए है अनि त्यसरी निकाल्न साथ नै त्यहाँनिर निकालेर ल्याउँदाखेरि चाहिँ लाल समुद्र काट्न साथै भजन गाएको हामी पाउँछौँ अनि 90 भजन थुप्रो लेखेको छ कोरबंशीको छोराले लेखेको छ अनि मोसाले लेखेको छ अनि दाउदले चाहिँ अझ धेरै लेखेको छ हामी यहाँ पाउँछौँ है यो सबै कुरा म भनिराख्दिनँ अनि हामी भजन संग्रह पाठ गर्दै गर्दा हामी भजन संग्रह अब हामी अध्यय भन्ने गर्छौँ तर अध्ययभन्दा पनि गलत त हुँदैन तर यो भजन भएको कारणले गर्दाखेरि हामी प्रत्येक विश्वासीको हातमा भजन र बाइबल हुन्छ है हामीसँग अनि यो भजन भएको कारणले अघि नै भने यो चाहिँ इजरायलीहरूको भजन बुक हो अनि त्यो भएको कारणले गर्दा हामी यसलाई अध्ययभन्दा पनि हामी भजन नम्बर भन्न सकिन्छ है गलत त हुँदैन अध्ययन भन्ने गर्दाखेरि तर पनि हामीले यसलाई चाहिँ हामी भजन नम्बर भन्यो भने चाहिँ अझै राम्रो हुँदो रहेछ है किन हामी अध्ययन नम्बर भन्छौँ भन्दाखेरि चाहिँ किनकि अब हामीले वचन चाहिँ सरलै माथिबाट रिलेटेड भर्सहरू आएको हुन्छ तर भजन सङ्ग्रहमा चाहिँ कम मात्रामा केही मात्रामा रिलेटेड हुन्छ अनि त्यसलाई छुट्टा छुट्टा उयो गरेर गरेको कारणले गर्दा हामी यसलाई नम्बर भन्छौँ है हुन्छ हामी अब सरस्वती हामी 13 र 14 हेर्नेछौँ अनि मैले भने एकदेखिको 6 सर्वज्ञानी परमेश्वर हुनुहुन्छ एकदेखि 7-17 चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ एकदेखि 18 चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र 19-24 चाहिँ परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ र यहाँ यसरी लेखिएको छ म 13 र 14 मात्रै पढ्नेछु किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनुभयो तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु हालेलुया Oh,
Asal kamu rupai kasong untuk kamu Prabu asal hamil dari Prabu rokom rukumai kasong Prabu tapi kedaulatan ibu ayah mana tapi kau agi ala palan gara Prabu dasar tanah beti dia unik itu dino bayar Prabu tapi nanti pun harus kita gunung harus Prabu tapi malah biswasa hamro dari kehidupan santi ma bintai raya kasong Permaisur ko bocor ma esir lekhi ko caw Pauli esir bandasan una sab cawane सकै सम्म सबै सँग शान्तिमा बस भनेर हामीलाई अनुरोध गर्नु भएको छ हामी सबैले एकै स्वरमा भन्ने छौ है त हुन सक्छ भने सबै सँग शान्तिमा बस पाउले हामीलाई यसरी अनुरोध गर्नु भएको छ यसै अनुसारको जीवन हामी ज्ञापन गर्दै एक अर्कामा शान्तिमा बसेर हामी यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसहरु मृत्यु फैलियो आमेन आज एक जना मानिस द्वारा आदम द्वारा के आयो पाप आयो तर येशू ख्रीष्ट द्वारा के आएको छ जीवन आएको छ आमेन
साहूले गरेको आफ्नो जीवन परेको गल्ती को चाहिँ सामना गर्नु परेको कुराहरु यहाँ पाइन्छ। साहू त्यतिकै लडेका छैनन्। साहूलाई यो कुरा थाहा छ ताकि विगतको दिनहरुमा धेरै विश्वासीहरुलाई सताएका कुराहरुलाई थाहा छ र साहू त्यति नै खेर त्यो ठाउँमा दमस्कसको नजिक पुग्ने बित्तिकै लडेका छन्। किन लडे भन्दा विगतको दिनहरुको गल्तीलाई साहूले चाहिँ यतिखेर सामना गरिरहेका छन्। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लडे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? यो आवाज कसको थियो? परमेश्वरको थियो। साउल साउल मलाई किन सताउँछौ? र त्यहाँ युद्धका घरमा साउल नाउँ भएका थासस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। प्रिय, यदि हामीलाई संकष्ट आउँछ, यदि हामीलाई समस्या आउँछ, जब हामी परमेश्वरको नजिकमा जान्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। साउलले पनि तीन दिनसम्म आँखै देखेका छैनन्, खानै खाएका छैनन्, त्यो अवस्थामा पनि साउलले प्रार्थना उसको आफ्नो तरिकाले गरिरहेको कुरा प्रभुले दर्शनमा देख्नु भएको कुरा हामी पवित्र बाइबलमा हामी पाउँदछौँ। तिनले दर्शनमा हनन्याह नाम भएका एकजना मानिस भित्र आएर तिनले वृष्टि पाउन भनेर आफूमाथि उनको हात राखेका देखेका छन्। आज हनन्याहद्वारा साउलले आँखा फेरि वृष्टि पाउन गइरहेको छ, दर्शनमा परमेश्वरले देखिरहनु भएको छ। आज तपाईँ हाम्रो जीवनमा पनि तपाईँ हाम्रो जीवनबाट पनि अरूको उद्धार हुनुपर्दछ, यो परमेश्वरलाई स्पष्ट थाहा छ। तर हनन्याहले भने, प्रभु यी मानिसले यरुसलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन् सो मैले धेरैजनाबाट सुनेको छु। यो कुरा एकछिन हामी गम्भीरतासँग सुनौँ। पवित्र आत्माको काम गयो, साउलले साउलको आँखा खोल्यो र त्यतिखेर साउलले के गरे? बत्तीसमा पनि लिए। दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरुन्तै तिनले सभाबालहरूमा यीशुको घोषणा यसरी गरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। हेर्नुहोस् त, साउल कस्ता थिए? विभिन्न ठाउँमा गएर चेलाहरूलाई सताउने काम गर्थे, मार्ने धम्की दिन्थे, जसलाई भेटो स्त्री पुरुष प्रभु यीशु मेरो पिताता भन्नेहरूलाई जेलखानामा हाल्ने त्यस्ता मान्छे, त्यस्ता एउटा व्यक्ति के भन्नुभयो? विस्माएर अनि तुरुन्तै तिनले सभाघरमा यीशुको घोषणा यसरी गरे, ताकि उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। यीशुको हुनुहुन्छ अरे, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर साहुलले यसरी घोषणा गरेको हामी पवित्र बाइबलबाट हामी पाउन सक्छौँ। देख्दाखेरि चाहिँ त्यहाँ रहेका अरू मानिसहरू, अरू जातिहरूले अचम्म मानिरहेका थिए, तर साउल अझ बढी शक्तिशाली हुँदै गए। साउल के हुँदै गए? अझ शक्तिशाली हुँदै गए र यीशु नै क्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने युदीहरूलाई अकमक्क पारिदिए। हेर्नुहोस् त, कति ठुलो परिवर्तन साउलमा आयो। जुन साउल थियो धेरै खेदो गर्ने, निन्दा गर्ने, सतौट गर्ने साउल, अहिले आएर कुनै प्रभु यीशु क्रिस्ट चाहिँ प्रभु हुनुहुन्छ भनेर घोषणा गर्न थाल्यो। उसलाई कुनै कुराको डर भएन। त्यही बिचमा उसको साथीहरू धेरै थिए। पछि गएर उसले के भने? जति शक्तिशाली हुँदै गए, उहाँले चाहिँ प्रभु यीशु नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ घोषणा गर्न लागे। म अलिकति दोस्रो क्रान्ति 15:16 म अलिकति हेर्छु। तपाईँहरूसँग बाइबल छ भने पढ्न सक्नुहुनेछ, मैले यसलाई लेखिनँ। क्यौँ प्रभु नपाउँदा मानिसको दृष्टिकोणले हामीले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई यसरी हेर्ने छैनौँ। अब उपरान्त हामी
मानिसको दृष्टिकोणले कसैलाई पनि हेर्ने छैनौ। सत्रले यसरी भन्दछ, पाँचको सत्रले, यसकारण कोही क्रिसमा छ भने त्यो नयाँ सृष्टि हो। यदि हामीले त्यस्तो कुरा गरेका छैनौँ भने चाहिँ हामी सबै के हौ, नयाँ सृष्टि हौ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज हाम्रो प्रत्येक जीवनमा चाहिँ सबै ती पुराना तिता मिठा कुराहरू बिति गएर चाहिँ अब हामी के भएका छौँ, क्रिसमा नयाँ भएका छौँ। र अठारले यसरी भन्दछ, यो सब परमेश्वरबाट भएको हो। हामी नयाँ भएको कारण चाहिँ हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो विवेकले, हाम्रो सम्पत्तिले, हाम्रो योग्यताले होइन, हामी नयाँ भएका चाहिँ केले गर्दा हो, नयाँ भएका। यदि हामी बाँच्छौँ भने कसको निम्ति अरे, प्रभुकै निम्ति, र मर्छौँ भने पनि प्रभुकै निम्ति मर्छौँ। आज हामी अरूको निम्ति कसैको नभएर हाम्रो जीवन चाहिँ कसरी समर्पण गर्छौँ, जसरी साउलले यहाँ कसरी समर्पण गरे, त्यही साउल व्यक्ति चाहिँ पछि रोमी नामले चाहिँ पाउलले चिनिएको हो। म पछि यसलाई बिस्तारै परमेश्वरको अगुवाई र इच्छा भएमा फेरि म यसलाई स्मरण गर्नेछु। अन्तिममा गएर रोमीको मण्डलीलाई के भनेका छन् पाउलले, भन्दा 14:8, यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ। यदि हामी बाँच्छौँ भने कसको निम्ति, प्रभुकै निम्ति, र मर्छौँ भने पनि कसको निम्ति, प्रभुकै निम्ति। आमेन, आमेन। त्यसैले आज फेरि हो, म त्यति साह्रो लामो गइन जान चाहिनँ, किनभने आज हाम्रो प्रभु यस पनि रहेको छ। त्यसैले गर्दाखेरि आज हामी आफैले आफैलाई जाँचौँ, आज हामी अरूलाई नहेरौँ, आज हामीले आफूलाई आफूलाई नै जाँचौँ। हामी कहाँ भत्किएका छौँ, त्यसलाई हामी निर्माण कसरी गरिन्छ, त्यो निर्माणतर्फ हामी आउँ। हाम्रो अन्धकारका बन्धनहरूलाई हामी तोड्ने प्रयत्न गरौँ। हामी अशान्तिमा रहेका छौँ भने हामीलाई शान्ति कसरी प्राप्त हुन्छ, त्यो बाटोतिर हामी लागौँ। र फेरि पनि यो अन्तिम वचनमा पढ्न चाहन्छु, यदि बाँच्छौँ भने पनि प्रभुकै निम्ति बाँच्छौँ, र मर्छौँ भने पनि परमेश्वरकै निम्ति र प्रभुकै निम्ति मर्छौँ भन्ने खालको जीवन चाहिँ हाम्रो दैनिक जीवन यसरी नै अघि बढ्न सकेको होस् भन्ने म यो वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। साउलको जीवन परिवर्तन तपाईँहरूले आफैले पनि घरमा गएर बाइबल त्यसलाई अध्ययन गर्न चाहनुहुन्छ। साउलको जीवन पनि अचम्म तरिकाले परिवर्तन भएको थियो, आज त्यस्तै हाम्रो पनि जीवन त्यसरी नै परिवर्तन भएको छ, त्यही अनुसारको जीवन, ताकि आज हामीले पनि प्रभु यीशु कृष्ण मेरो मुक्तिदाता हुनुहुन्छ भनेर हामीले घोषणा गर्न सक्नुपर्छ। परमेश्वरको प्रेरणाद्वारा अनि परमेश्वरको इच्छाद्वारा परमेश्वरले मलाई एउटा भजन दिनुभएको छ। यो भजनको निम्ति चाहिँ मण्डली परिवार सबैलाई म प्रार्थना गर्ने अनुरोध पनि गर्दछु। आउने दिनहरूमा त्यो रेकर्डिङहरू हुने क्रम जारी नै छ, त्यसको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु होला। र हामी यो वचनलाई गाउनेछौँ अनि म त्यस आजको सेवा फाइलमा अन्त्य गर्नेछु। हामी सक्छौँ भने वचन यहाँनिर छ, तपाईँ सबैले गाउन सक्नुहुनेछ, र यो वचनद्वारा पनि परमेश्वरकै महिमा अनि प्रशंसा भएको होस्। परमेश्वरलाई महिमा भएको होस्। मलाई थाहा छैन परमेश्वरको योजना अनि इच्छाद्वारा यो भजन एकै हप्ताभित्रमा सबै कुराहरू लेख्नमा तयार पार्नुभयो, र जानी नजानी मैले म्युजिक रुममा हाल्न सकेँ। परमेश्वरको इच्छा अनुसार आज पुलपिटमा यसरी आएर तपाईँहरू सामु वचन पनि परमेश्वरले मलाई बोल्नमा सहायता गर्नुभयो, पवित्र आत्मालाई म विशेष धन्यवाद दिँदछु, र विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिँदछु तपाईँहरूको प्रार्थनाको निम्ति, तपाईँहरूको उत्साह हौसलाको निम्ति। मण्डली परिवारलाई आज मेरो एउटै मात्र भाइ परमेश्वरको वचन लिएर आउनेछु, हजुरहरू प्रार्थनामा रहिदिनु होला। हरेक प्रिय चर्चले बोलेको वचनहरू वचन हुँदछ, वचनले सदैव एक अर्कालाई काटने छाँट गर्दछ, वचन जहिले पनि हृदयमा राख्नु पर्दछ, र परमेश्वरको नाउँको बढी बढाइ सदैव गरिरहनु पर्दछ। फेरि पनि म आग्रह गर्दछु, आज हामी नयाँ भएका छौँ, हाम्रो सबै कुरा पुरानोहरू बितेका छन्, म स्वयंले पनि मैले पुरानो कुरा बिर्सेको छु।
सबै कुरा बितेका छन् त्यसैले परमेश्वरको इच्छा अनुसार मैले यो भजन परमेश्वरले मलाई दिनुभयो यो भजन द्वारा पनि हरेकको हृदयमा छुन सकेको होस् महिमा हुन सकेको होस् दिनौ परिवर्तन आउन सकेको होस् जसरी म आएको छु आमेन आमेन हाम्रो जीवन हाम्रो शैलीहरु द्वारा हरेकको जीवनमा परिवर्तन आउनु पर्दछ यस हननियालाई हामीले अघि हेर्यौं हननियाले उस चेला थिए प्रभुले नियम गरी पठाउन खोजे परमेश्वरको अगाडि उसीले जानु पर्थ्यो त्यहाँ गएर हात राखेर चाहिँ साउललाई चाहिँ दृष्टि पाउनु पर्थ्यो तर हननियाले के गर्न थाले नियम गर्न थाले मानिसको दृष्टिकोणले हेर्न थाले त्यसरी आशिषहरु कहिले पनि बग्दैन त्यो खालको जीवन यदि हामीमा सबैमा छ भने हामीले यस्तो खालको जीवनलाई चाहिँ प्रभु यीशुको नाममा राख्नु पर्दछ आज हामीले यो कुरा हेर्यौं प्रभु यीशु कसको निम्ति मर्नु भयो हाम्रो निम्ति मर्नु भएको कुरा त्यो व्यथालाई हामी सम्झौँ त्यो वेदनालाई हामी सम्झौँ त्यो पीडालाई हामी सम्झौँ त्यो पीडाको अघि हाम्रो पीडा त केही पनि होइन यो पीडा केही पनि होइन सधैँ हामी प्रभु यीशुलाई सम्झौँ र उहाँकै महिमा अनि प्रशंसा गरौँ भन्दै आजको वचनद्वारा तपाईँहरूलाई म यसरी उत्साह दिन चाहे मैले यदि वचनमा तलमाथि बनाए घटाए बढाएँ भने पनि परमेश्वरसँग क्षमा चाहँदै स्थानीय मण्डली र विश्वव्यापीसँग क्षमा चाहँदै यहाँबाट दोस्रो अभिवादन फेरि पनि जय मसे जय मसे अनि त्यतिखेर प्रभुले परमेश्वरले भन्नुभएको थियो तिमीहरूले चाहिँ यो स्तर चार चाहिँ आज भनेर चाहिँ तिमीहरूले यो चाहिँ प्रश्नसँग मान्नु भने तपाईँ हेऱ्यो भन्दाखेरि पाउनुहुन्छ प्रस्ताव 12:15 अनि त्यसलाई नै अहिले निरन्तर प्रभुको उसमा गरिएको छ प्रभुको भोज प्रभु यसो यसो चाहिँ कृष्णलाभन्दा अगाडि उहाँ टुक्रिन हुनुभन्दा अगाडि उहाँ टुक्नुभन्दा अगाडि उहाँको छिटपछि उहाँको शरीर चाहिँ कामहरू टुक्रिँदैछ जसरी रोस्टरी टुक्रिन्छ अनि त्योभन्दा अगाडि प्रभुलाई थाहा थियो त्योभन्दा अगाडि चाहिँ त्यति त त्यस्तो चाड थियो अनि त्यस्तो चाडको समयमा प्रभु सुरु भएको छ तर प्रभु घोषणा बदलाउनु भएको छ अनि त्यसलाई भन्नुभयो अहिले चाहिँ सबैले ल्याउन खराब होस् अनि लास्ट पर्छ भन्दा छ अन्तिम भोज हलो या अन्तिम भोज लास्ट सुपर अनि चाहिँ प्रभुले आफ्नो बाहिरबाट सुरु गरेको छ अनि बाहिरबाट सुरु गरेको छ यो चाहिँ विशेष के भन्दाखेरि चाहिँ यसको यसको हामीले यो भोजलाई दिनुको विशेष उद्देश्य चाहिँ प्रभु यीशु प्रभु भोज चाहिँ के भन्दा चाहिँ यीशु कृष्ण बाँधिएको नयाँ कुराको एक महान कार्य हो कृष्णसँग बाँधे लागिरहेको है हामी कसरी आलमको बगैँचामा टुटेको सम्बन्धलाई आज कलरी क्रुस भनेर चाहिँ कृष्णसँग जोडेको छ अनि त्यो कुरो चाहिँ जोड्नको लागि यहाँ के हामी गर्नुछौँ यीशुसँगको सङ्गति सदैव यीशु कृष्णलाई हामी रहन्छौँ भन्ने कुरा हो अनि यो प्रभु भोजले हामीलाई विशेष हामीलाई बताउँछ प्रभु भोज चाहिँ यीशु कृष्णको मानिको नयाँ प्रातको एक महान आज्ञा हो यीशु कृष्णमा जोडिएको गहिरो सम्बन्ध हो Thank you.
Terima kasih.